नमस्ते अनि हार्दिक स्वागत छ तपाईलाई आजको विशेष क्लासमा। आजको क्लासमा हामी बीबीएस सेकेन्ड इयर अन्तर्गत रहेको सब्जेक्ट कस्ट अफ म्यानेजमेन्ट एकाउन्टिङ अन्तर्गत रहेको च्याप्टर 4 यानी कि एकाउन्टिङ फर लेबर कस्ट अर्थात श्रम लागत लेखाविधिको बारेमा छलफल गर्नेछौं, जहाँबाट हामीलाई बीबीएस सेकेन्ड इयरको फाइनल एक्जाममा एउटा 2 मार्क्सको न्यूमेरिकल वा एउटा 5 मार्क्सको न्यूमेरिकल र एउटा 2 मार्क्सको थ्योरी क्वेशन वा एउटा 5 मार्क्सको थ्योरी क्वेशन सोध्ने गरेको पाइन्छ। आजको क्लासमा हामी एकाउन्टिङ फर लेबर कस्ट अर्थात श्रम लागत लेखाविधिको बेसिक कन्सेप्ट, यो च्याप्टरसँग जोडिएका फर्मुलाहरूको साथसाथै यो च्याप्टरबाट फाइनल एक्जाममा सोधिएका केही न्यूमेरिकलहरू सोल्भ गर्न सिक्नेछौं। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला अनि भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला अनि आफू जस्तै आफ्नो क्लासको साथीलाई शेयर गर्न नबिर्सनुहोला। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला र के सिकेर मात्र जानुहोला। जस्तै अब च्याप्टर 4 मा एकाउन्टिङ फर लेबर कस्ट भनेको श्रम लागत लेखाविधि हो। श्रम लागत लेखाविधि भनेको के हो भन्ने कुरा चाहिँ पहिला हामी बुझिहालौं है त। जस्तै अब श्रम लागत लेखाविधिलाई राम्रोसँग मजाले बुझ्नको लागि मानौं हामी एउटा उत्पादक हो, हामीले विभिन्न सामग्री तथा वस्तुहरू उत्पादन गर्ने गर्दछौं। यसरी विभिन्न प्रकारका सामग्री तथा वस्तुहरू उत्पादन गर्न विभिन्न प्रकारका जनशक्ति तथा कामदारहरू आवश्यक पर्ने गर्दछन्। यसरी सामान उत्पादन गर्ने क्रममा प्रयोग गरिएका विभिन्न दक्ष, अदक्ष तथा अर्धदक्ष जनशक्ति एवं कर्मचारीहरूलाई उनीहरूको कार्य दक्षता वा क्षमताको आधारमा ज्याला भुक्तानी गर्नुपर्ने हुन्छ। यसरी भुक्तानी गरिएको मौद्रिक मूल्य वा ज्यालालाई श्रमको लागत भनिन्छ। श्रम लागतको लेखाविधि राख्ने काम चाहिँ आज हामी यो च्याप्टरमा सिक्नेछौं। अब हामी के गर्छौं भनेपछि फर्स्ट अफ अल हामीले एकाउन्टिङ फर लेबर कस्ट अथवा श्रम लागत लेखाविधिको बारेमा हल्का केही कुरा चाहिँ बुझ्यौं। त्यस्तै गरेर श्रम लागत लेखाविधिमा विभिन्न वर्कर तथा कामदारहरूलाई कसरी लागतहरू वितरण गर्ने त भन्ने कुराका विभिन्न तरिका तथा विधिहरू रहेका छन्। त्यो मध्ये हाम्रो फर्स्टमा के रहेको छ भनेपछि क्यालकुलेसन अफ टोटल वेजेस अन्डर पीस रेट सिस्टम। तिनीहरूले कति युनिट उत्पादन गरे त, कति पीस उत्पादन गरे त भन्ने कुरा, जसले जति वस्तुहरू उत्पादन गर्छ नि त्यसको एकाइको आधारमा जति पीस उत्पादन गर्छ नि हो त्यसको आधारमा हामीले ज्याला दिन्छ भने त्यसलाई चाहिँ हामी पीस रेट सिस्टम भन्ने गर्दछौं। पीस रेट सिस्टममा हामीले टोटल वेजेस निकाल्नको लागि एक्चुअल आउटपुट भनेको त्यो मान्छेले मानौं कुनै पनि कामदारले कति वस्तु उत्पादन गर्दछ हो त्यसलाई चाहिँ पीस रेटले गुणन गरिदिने। पीस रेट भनेको एउटा वस्तु उत्पादन गर्दा हैन, एउटा वस्तु उत्पादन गर्नेलाई यति ज्याला दिने भन्ने कुरा चाहिँ त्यहाँ लगाइएको हुन्छ। त्यसले चाहिँ गुणन गरिदिएपछि हाम्रो मल्टिप्लाई गरेपछि हाम्रो के आउँछ चाहिँ टोटल वेजेस आउँछ। त्यस्तै गरेर पीस अब कहिलेकाहीँ हामीलाई पीस रेट चाहिँ नदिएको हुन सक्छ, त्यसैले पीस रेट निकाल्नको लागि पीस रेट बराबर वेजेस रेट पर आवर हैन, वेजेस रेट पर आवर अपन हामीले के गर्न पर्यो भनेपछि आउटपुट पर आवरले हामीले के गर्नुपर्छ डिभाइड गर्न पर्यो। यसरी गरेपछि हाम्रो के आउने भयो पीस रेट सिस्टममा हामीले चाहिँ टोटल वेजेस चाहिँ हामीले निकाल्न सक्ने भयौं। त्यसै गरेर नम्बर अब अर्कोमा के छ भने क्यालकुलेसन अफ टोटल वेजेस अन्डर टाइम रेट सिस्टम। अब यसमा चाहिँ समयको आधारमा त्यही मात्र चाहिँ हामीले के गर्छौं त्यसले कति पीस उत्पादन गर्दछ त भन्ने कुरा चाहिँ त्यसको पीसको आधारमा हामीले त्यसलाई चाहिँ ज्याला भुक्तानी गर्ने गर्दथ्यौं भने अब त्यसरी चाहिँ टाइमको आधारमा के टाइम रेट सिस्टम भनेको त्यसले कति समय लगाउँछ त हो त्यो समयको आधारमा यदि हामीले ज्याला भुक्तानी गर्दछौं भने त्यसलाई चाहिँ हामी टाइम रेट सिस्टम भन्ने गर्दछौं। जस्तै अब टाइम रेट सिस्टममा टोटल वेजेस निकाल्नका लागि हामीले जस्तै अब टोटल वेजेस निकाल्नका लागि एक्चुअल टाइम टेकन हैन, त्यो मान्छेले कति टाइम लगाउँछ त भन्ने कुरा चाहिँ टाइम टेकन छ नि त हो, त्यसलाई चाहिँ टाइम टेकनलाई टाइम रेट हैन टाइम रेट फिक्स गरिदिया हुन्छ नि। जस्तै यति टाइम गर्नेलाई यति भनेर टाइम रेट फिक्स गरिदिया हुन्छ, त्यसैले गुणन गरेपछि हाम्रो के हुन्छ टोटल वेजेस आउने गर्दछ। टोटल वेजेस अन्डर हाम्रो के हुन्छ टाइम रेट सिस्टममा आउने गर्दछ। त्यस्तै गरेर टोटल वेजेस निकाल्ने अर्को तरिका पनि के छ भने टोटल आवर वर्क भनेको त्यसले कति आवर काम गर्छ त, त्यसले कति आवर काम गर्छ इन्टु जस्तै अब वेजेस रेट पर आवर। जस्तै 1 घण्टा काम गरे बापत कति छ नि त हो त्यसले चाहिँ गुणन गर्नुपर्ने हुन्छ। जस्तै अब त्यस्तै गरेर हामीले एउटा उदाहरण लिएर गर्नेछौं। जस्तै अब पहिला हामी के छ भने जस्तै पीस रेट सिस्टममा जस्तै छ नि यो पीस रेट सिस्टममा जस्तै अब 1 युनिट हैन, जस्तै अब 1 युनिट उत्पादन गर्दा हामीलाई चाहिँ कति भनेपछि आरएस 10 रुपैयाँ लाग्छ। जस्तै पीस रेट सिस्टम हेरौँ है, जस्तै उदाहरणको लागि जस्तै अब 1 युनिट उत्पादन गर्दा हामीलाई चाहिँ हैन 1 युनिट उत्पादन गरे बाबत हामीले चाहिँ 10 रुपैयाँ प्राप्त गर्छौं भनेपछि मानव एउटा राम भन्ने मान्छेले 10
10 युनिट उत्पादन गर्यो भने हामीलाई 10 इन्टु कति हुन्छ 10 इन्टु 10 गरेर हाम्रो कति भयो बराबर 100 रुपैयाँ चाहिँ त्यसले पाउने भयो। हामीले यसरी चाहिँ पिस रेट सिस्टममा चाहिँ हामीले के गर्दा रहेछौँ चाहिँ त्यसको पिसको आधारमा के त्यसको युनिटको आधारमा अनि इन्टु त्यो कति गरे त्यसको 10 पिस रेट भनेको कति रहेछ 10 रहेछ भनेपछि त्यसको युनिट चाहिँ आउटपुट कति रहेछ एक्चुअल आउटपुट भनेको 10 रहेछ भने यो दुईटा गुणन गरेर हाम्रो 100 आयो। त्यस्तै गरेर अब हाम्रो के छ भने चाहिँ हामीले के गर्छौँ चाहिँ टाइम रेट सिस्टममा हैन टाइम रेट सिस्टममा हाम्रो के हुन्छ भने चाहिँ जस्तै अब 1 आवर जस्तै हावरको हुन्छ के जस्तै अब कति घण्टा काम गर्छ त 1 आवर जस्तै यो चाहिँ युआरएस 1 आवर्स बराबर यदि त्यसले 1 आवर 1 घण्टा काम गरे बाबत त्यसले चाहिँ 20 रुपैयाँ पाउँछ भने मानौँ त्यसले 20 आवर काम गर्छ 20 आवर काम गर्छ भने 20 इन्टु 20 कति हुन्छ 20 इन्टु 20 गरेर कति भयो बराबर 400 आरएस कति हुन्छ 400 यसरी चाहिँ त्यसले चाहिँ ज्याला प्राप्त गर्ने गर्दछ। यसरी हामीले ज्याला भुक्तानी गर्नुपर्ने हुन्छ। यदि हाम्रो पिस रेटको कुरा आयो भने त्यसले कति पिस उत्पादन गर्यो त हो त्यसलाई चाहिँ त्यसको पिस रेटले गरिदिने हैन। त्यसपछि यदि हाम्रो के छ भने चाहिँ यदि हाम्रो टाइम रेटको सिस्टमको कुरा छ भने चाहिँ एक्चुअल टाइम टेकन त्यसले खास टाइम कति लगायो त हैन त्यसको टाइम कति लगायो यदि 1 घण्टा लगायो भने त्यसको रेट कति छ त्यतिलाई जस्तै अब त्यसले कति काम गर्यो त्यति घण्टाको आधारमा गुणन गरेपछि हाम्रो यसरी चाहिँ हामीले निकाल्न गर्दछौँ टाइम रेट सिस्टम। त्यस्तै गरेर क्याल्कुलेसन अफ टोटल वेजेस अन्डर हालसे प्रिमियम प्लान भनेर भनेको छ। जस्तै अब हामीलाई जस्तै विभिन्न कामदार तथा श्रमिकहरूलाई कसरी ज्याला भुक्तानी गर्नेछ भनेर विभिन्न व्यक्तिहरूले आफ्ना विधि तथा सिद्धान्तहरू व्याख्या गरेका छन्। जस्तै अब हामीलाई चाहिँ हालसे प्रिमियम प्लानले के भन्छ भनेपछि टोटल वेजेस निकाल्नका लागि बेसिक वेजेसमा बोनस पनि दिनुपर्ने हुन्छ हैन। जस्तै बेसिक वेजेस भनेको के भनेपछि एक्चुअल टाइम टेकन हुन्छ नि त टाइम टेकनलाई हैन स्ट्यान्डर्ड टाइम रेटले गुणन गर्ने प्लस 1/2 भनेको हाफ हैन हाफ इन्टु टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट भनेर हामीले यसरी गर्नुपर्ने हुन्छ। जस्तै त्यसको इफेक्टिभ रेट निकाल्नका लागि वेजेस रेट हैन इफेक्टिभ वेजेस रेट निकाल्नका लागि टोटल वेजेस आउँछ नि हाम्रो यो टोटल वेजेसलाई एक्चुअल टाइम टेकन हुन्छ नि त हो टीटीले के गर्नु पर्यो भाग गरेपछि हाम्रो के आउँछ इफेक्टिभ वेजेस रेट आउँछ। त्यस्तै गरेर अब हामी एउटा उदाहरण लिएर बुझौँ कि खास के रहेछ भने जस्तै अब टाइम टेकन भनिन्छ नि त। जस्तै अब हामीलाई कुनै पनि स्ट्यान्डर्ड टाइम हेरौँ जस्तै अब स्ट्यान्डर्ड टाइम भनेको एसटी स्ट्यान्डर्ड टाइम हाम्रो कति छ 10 आवर छ हैन स्ट्यान्डर्ड टाइम हाम्रो कति छ 10 आवर छ। त्यस्तैले स्ट्यान्डर्ड रेट भनेको छ नि स्ट्यान्डर्ड रेट भनेको खास कति छ त हाम्रो रेट आरएस 10 छ स्ट्यान्डर्ड रेट 10 छ। त्यस्तै गरेर टीटी भनेको त्यसलाई टाइम टेकन कति लाग्यो भनेपछि टाइम टेकन 8 घण्टा लाग्यो 8 यो चाहिँ युआरएस। यदि त्यो मान्छेलाई 10 घण्टा काम गर्ने न्यूनतम टाइम दिएको थियो भने त्यसले 8 घण्टामा काम गरिसक्यो भने हाम्रो कति चाहिँ टाइम सेभ भनेपछि टाइम सेभ बराबर हाम्रो कति रह्यो 2 घण्टा भयो। त्यसैले यो टाइम सेभ गरेछ नि हो त्यसले त्यसको आधारमा चाहिँ त्यसले के गर्नुभयो बोनस पाउने भयो क्या त्यसले टाइम सेभ गरेछ। यो चाहिँ टाइम रेट सिस्टममा आधारित छ क्या हैन हो त्यसैले। जस्तै अब यदि हाम्रो के छ भने हाम्रो के छ टाइम टेकन भन्छ नि हो पहिला टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट छ नि हो स्ट्यान्डर्ड रेट टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट गर्ने त्यसपछि प्लस गराउने प्लस गराइसकेपछि 1/2 गराउने 1/2 टाइम सेभ छ नि हो टाइम सेभलाई स्ट्यान्डर्ड रेट जस्तै अब टाइम सेभ छ नि हाम्रो टाइम सेभलाई स्ट्यान्डर्ड रेटले हाम्रो गुणन गरेपछि हाम्रो के आउने भयो अन्डर हालसे प्रिमियम प्लानमा हाम्रो टोटल वेजेस चाहिँ आउने भयो। त्यस्तै गरेर हाम्रो हालसे प्रिमियम प्लानमा के रहेछ भने टाइम टेकनलाई स्ट्यान्डर्ड रेट हुन्छ नि टाइम टेकन जति त्यसले एक्चुअल टाइम टेकन गरे हुन्छ नि त्यसलाई स्ट्यान्डर्ड रेटले चाहिँ गुणन गर्ने त्यसपछि हाफ 1/2 भनेको हाफ इन्टु टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट गरेपछि हाम्रो के हुने भयो टोटल वेजेस आउने भयो। त्यस्तै गरेर अर्को हाम्रो के छ भने क्याल्कुलेसन अफ टोटल वेजेस अन्डर रोहन प्रिमियम प्लान प्लानले खास हामीलाई के भन्छ भनेपछि टोटल वेजेस निकाल्नको लागि बेसिक वेजेसमा बोनस जोड्न पर्छ भन्छ के। हामीले मात्र पनि के भन्छ भनेपछि हामीलाई हालसे प्रिमियममा प्लानमा के भन्छ भने बेसिक वेजेसमा बोनस जोड्नुपर्छ भने हुन्छ एमा पनि के भन्छ बेसिक वेजेसमा बोनस जोड्नुपर्छ भने हुन्छ। त्यस्तै गरेर हाम्रो बेसिक वेजेस भनेको के छ टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट हो यहाँ पनि के छ भने टाइम टेकन इन्टु स्ट्यान्डर्ड। यदि हाम्रो बेसिक वेजेस मात्रै भन्यो भने हाम्रो दुईटैको सूत्र एउटै रहेछ टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट। तर यिन दुईटाकोमा केमा मात्रै फरक छ भने बोनस दिने तरिकामा मात्रै फरक रहेको छ। जस्तै अब हामीलाई हालसे प्रिमियम प्लानमा चाहिँ हामीलाई यदि बोनस दिने कसरी भन्छ भने 1/2 अनि पछि टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट तरिकाले हामीले यसरी गरेर हामीले बोनस दिँदै भने हामीलाई चाहिँ रोहन प्रिमियम प्लानमा चाहिँ हामीलाई के गर्छ भने त्यसले टाइम कति सेभ गर हैन टाइम सेभ अपन स्ट्यान्डर्ड टाइम इन्टु टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट। जस्तै यता जे छ नि उता पनि त्यही राख्ने बिचमा चाहिँ टाइम सेभ अपन स्ट्यान्डर्ड
टाइम भनेर स्ट्यान्डर्ड टाइम भनेर। जस्तै अब हाम्रो पनि के छ भने जस्तै अब टाइम टेकन त आइगयो होइन, टाइम टेकन हाम्रो कति छ भने 8 घण्टा थियो। भनेपछि हाम्रो टाइम सेभ कति छ, टाइम सेभ जस्तै अब स्ट्यान्डर्ड टाइममा हाम्रो 10 घण्टा हो होइन, टाइम टेकन 8 घण्टा लगायो भने हाम्रो टाइम सेभ चाहिँ 2 घण्टा बचिहाल्छ। अनि स्ट्यान्डर्ड रेट चाहिँ हाम्रो 10 छ भने जस्तै अब यही सूत्र अनुसार हामीले के गर्नु पर्यो भने चाहिँ पहिला हाम्रो टाइम टेकन भन्छ, टिटी भनेको टाइम टेकन हाम्रो कति छ 8 घण्टा राखिदिने, त्यहाँ कति 8 घण्टा राख्ने। अनि स्ट्यान्डर्ड रेट कति छ, स्ट्यान्डर्ड रेट हाम्रो आरएस 10 छ। त्यसपछि प्लस गराउनु पर्यो, प्लस गराएपछि टाइम सेभ कति छ, टाइम सेभ हाम्रो 2 घण्टा आयो होइन, 2 घण्टा 2/, अनि स्ट्यान्डर्ड टाइम हाम्रो कति छ 10, 2/10, अनि इन्टु यता जे राख्यो नि उता लगेर पनि त्यही राखिदिने। यसरी हामीले चाहिँ रोहन प्रिमियम प्लानमा टोटल वेजेस निकाल्न सक्छौँ। त्यस्तै गरेर हाम्रो अर्को के छ भनेपछि इफेक्टिभ वेजेस रेट निकाल्न परेपछि हामीले के गर्ने भने दुईटैको एउटै के, जस्तै अब रोहनमा पनि र हालसेमा पनि दुईटैको एउटै। अनि यी दुईटा चाहिँ इक्जामको लागि एकदम भेरी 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 इम्पोर्टेन्ट। जस्तै अब के छ भनेपछि हालसे प्रिमियम प्लान र रोहन प्रिमियम प्लान चाहिँ एकदम धेरै इम्पोर्टेन्ट रहेको छ। अनि पछि दुईटैको यदि इफेक्टिभ वेजेस रेट निकाल्न आयो भने टोटल वेजेस हामीले यहाँ निकाले हुन्छौँ नि, त्यसलाई चाहिँ एक्चुअल टाइम टेकन कति हुन्छ नि हो, त्यो टाइम टेकनले भाग गरेपछि हाम्रो इफेक्टिभ वेजेस रेट हाम्रो आउने गर्दछ। त्यस्तै गरेर अब हाम्रो के छ भनेपछि क्यालकुलेसन अफ टोटल वेजेस अन्डर टेलर्स डिफरेन्टियल पेड सिस्टम भन्छ। जस्तै अब टेलर छ नि वैज्ञानिक व्यवस्थापनका पिता भनेर भन्छौँ नि, फादर अफ सिग्निफिकेन्स म्यानेजमेन्ट भनेर भन्छौँ नि हो, वैज्ञानिक व्यवस्थापनका पिता एफडब्ल्यू टेलरले चाहिँ खास कसरी वेजेस दिने त कसरी जस्तै तिनीहरूलाई ज्याला प्रदान गर्ने भन्ने कुरा चाहिँ त्यसको छुट्टै आफ्नै तरिकाले विकास गरेको छ यो सिद्धान्त तथा यो नियम छ नि त यो विधि। जस्तै अब त्यसका लागि हामीले के गर्न पर्छ भने त्यसका लागि हामीले हाई पिच रेट निकाल्न पर्ने हुन्छ। हाई पिच रेट निकाल्नका लागि जस्तै अब 120% अफ नर्मल पिच रेट होइन, नर्मल पिच रेटको 120% गरेपछि हाम्रो हाई पिच रेट आउने गर्दछ। अनि अर्को चाहिँ हामीले निकाल्न पर्ने लो पिच रेट होइन, यी दुईटा चाहिँ हामीले आफै निकाल्न पर्ने हुन्छ। त्यसै गरेर लो पिच रेटमा कसरी निकाल्ने भने चाहिँ 80% अफ नर्मल पिच रेट भने जसले अब के गर्छ भनेपछि जस्तै अब क्यालकुलेसन अफ टोटल वेजेस एट और एबभ द स्ट्यान्डर्ड। जस्तै अब हामीलाई चाहिँ के गर्न पर्छ भनेपछि यदि हामीलाई चाहिँ 8 और एबभ द स्ट्यान्डर्ड भन्छ होइन, जस्तै अब टेलरमा यदि हामीलाई 100 युनिट होइन 100 युनिट 100 युनिट्स भन्छ नि, हामीले यदि यो चाहिँ हाम्रो पिच रेटमा आधारित छ भन्छौँ नि, यदि हामीलाई 100 युनिट चाहिँ हामीले यदि उत्पादन गर्न पर्ने थियो एट द रेट कति भन्छ 10मा प्रत्येकलाई 10को दरमा होइन 100 युनिट। जस्तै अब त्यस्तै उत्पादन गर्ने भने रामले मानौँ 120 युनिट उत्पादन गर्यो, अनि हरिले ट्याक्कै 100 युनिट ट्याक्कै र अनि श्यामले चाहिँ हाम्रो कति युनिट उत्पादन गर्नु चाहिँ 90 युनिट यदि हामीलाई उत्पादन गर्यो भने हामीले चाहिँ के गर्नु चाहिँ यदि 8 आवर भने चाहिँ 8 आवर एबभ भन्छ। यदि न्यूनतम यदि हामीले 100 र होइन अनि 120 यदि न्यूनतम 100 छ नि हाम्रो यो जस्तै अब 100 र ट्याक्कै 100 र 100 भन्दा धेरै उत्पादन गर्नेलाई चाहिँ हामीले हाई रेट जस्तै अब 120% अफ नर्मल पिच रेट जस्तै अब यदि गरेर हाम्रो हाई पिच रेट निस्क्यो हुन्छ हो, त्यसले चाहिँ हाम्रो कति छ 120 लाई गुणन गरेर हाम्रो चाहिँ निकाल्ने होइन। त्यस्तै गरेर अब हाम्रो के छ भनेपछि अर्को क्वेसन क्यालकुलेसन अफ वेजेस बिलो द स्ट्यान्डर्ड भन्छ। यदि हाम्रो यी दुईटा हुन्छ नि, यदि हाम्रो 100 उत्पादन गर्नुपर्ने थियो भने यदि त्यो मान्छेले चाहिँ 90 युनिट मात्र उत्पादन गर्यो भने होइन त्यसलाई चाहिँ हामीले कसरी ज्याला दिने भने त्यसको 80% के जस्तै अब लो पिच रेटबाट हामीले चाहिँ त्यसलाई कसरी गर्ने चाहिँ टोटल वेजेस निकाल्नको लागि एक्चुअल रेट भनेको छ यदि एक्चुअल रेटमा 90 छ होइन, त्यसै गरेर लो पिच रेट भनेको हाम्रो माथि निस्कान्छ 80% अफ नर्मल पिच रेट गरेर हाम्रो लो पिच रेट निकाल्दा हुन्छ नि, त्यसले मल्टिप्लाई गरेर हामीले ज्याला भुक्तानी गर्नु पर्ने हुन्छ भनेर चाहिँ हाम्रो केले भन्छ भने एफडब्ल्यू टेलरले भन्ने गरेको छ। त्यस्तै गरेर अर्को हाम्रो के छ भने क्यालकुलेसन अफ टोटल वेजेस अन्डर गान्टाक्स एन्ड बोनस सिम भनेर हुन्छ होइन। जस्तै यो गान्टाक्सले के भने हुन्छ भनेपछि यो पनि पिच रेट सिस्टममै आधारित छ के। जस्तै अब हाम्रो टेलरले भने जस्तै अब हाई पिच रेट होइन, हाई पिच रेट निकाल्नका लागि दुईटैको एउटै छ क्या। हाई पिच रेट निकाल्नका लागि 120% अफ नर्मल पिच रेट होइन, 120% अफ नर्मल पिच रेट गरेपछि हाम्रो के हुन्छ हाई पिच रेट छ। तर हाम्रो गान्टाक्समा चाहिँ के छ भने लो पिच रेट छैन, किनकि त्यसलाई चाहिँ स्ट्यान्डर्ड हाम्रो टाइम कति हुन्छ होइन, त्यसको लागि हाम्रो स्ट्यान्डर्ड रेट कति हुन्छ नि हो त्यतिले नै दिने। यदि त्यो कम उत्पादन गर्ने मान्छेलाई पनि त्यसको स्ट्यान्डर्ड रेट जति छ नि त्यतिले नै दिने, त्यसलाई चाहिँ लो पिच रेटले चाहिँ नदिने, किनकि
ती कर्मचारीहरू डिमोटिभेट हुन्छन् हैन, अर्कोचोटि काम गर्न रुचाउँदैनन्, काममा धेरै ध्यान दिँदैनन्। त्यसैले किनकि आफूले गरे जस्तो काम नभएपछि हैन त्यस्तै तरिकाले हाम्रो चाहिँ लो पिसी रेट छैन। यसमा चाहिँ यदि धेरै गर्ने र यदि 8 जस्तै अब क्याल्कुलेसन अफ टोटल वेजेस 8 एन्ड एबभ द स्ट्यान्डर्ड भन्ने छ नि, यदि आफूले भने जति हैन त्यस्तै गरेर अहिलेको उदाहरण हेर्नु न। जस्तै अब हामीले भने जति टक्क 100 युनिट बनाएको थियौँ भने टक्क 100 युनिट यदि उत्पादन गर्यो या त्योभन्दा धेरै उत्पादन गर्नेलाई चाहिँ हामीले 120% अफ नर्मल पिस रेट गरेर मानौँ त्यो भनेको चाहिँ हाई पिस रेट चाहिँ यदि गुणन गरेर दिने। जस्तै अब हामीले के गर्नु चाहिँ यदि इन दुईटाको के छ भने चाहिँ यदि कति छ भने चाहिँ जस्तै 120% इन्टु हाम्रो हाई पिस रेट जति आउँछ नि हो त्यति हाई पिस रेटले गुणन गरेर इन दुईटैले हामीले दिने। र यदि हाम्रो चाहिँ नर्मल जस्तै अब त्योभन्दा कमको जस्तै यदि हामीले 100 उत्पादन गर्न पर्ने भनेको थियौँ भने हैन त्यो मान्छे चाहिँ 90 उत्पादन गर्यो भने के छ भने चाहिँ त्यस्तै गरेर हाम्रो के छ भने चाहिँ टोटल वेजेस क्याल्कुलेसन अफ वेजेस टोटल वेजेस बिलो भने चाहिँ यदि कम गर्यो के त्योभन्दा कम स्ट्यान्डर्ड भन्दा यदि त्यसले कम गर्यो भने त्यसलाई हामीले कसरी दिने भने चाहिँ टोटल वेजेस बराबर स्ट्यान्डर्ड 8 भनेको खास त्यसको कति छ त खास स्ट्यान्डर्ड 8 भनेको त्यसले कति उत्पादन गर्छ 90 युनिट हो नि 90 युनिट इन्टु नर्मल पिस रेट हाम्रो जति हुन्छ नि हो त्यतिले नै गुणन गरेर दिने। किनकि हाम्रो के हुन सक्छ भनेपछि हाम्रो कुनै पनि हाम्रो कम्पनीमा यदि कहिलेकाहीँ मेसिन बिग्रिन सक्छ, यदि त्यो काम गर्ने बेला चाहिँ कर्मचारी नै बिरामी पनि हुन सक्छ नि त हो। त्यस्तो तरिकाले यदि कर्मचारीलाई डिमोटिभेट नहोस् मोटिभेट नै होस् भन्नको लागि हामीले लो पिस रेटले यानि कि नदिने त्यसलाई चाहिँ नर्मल पिस रेटले नै दिने भन्नको लागि यो गान्डासले चाहिँ त्यस्तो भनेको छ। त्यस्तै गरेर अब हाम्रो अर्को के छ भनेपछि प्रिभेन्टिभ कस्ट पर इम्प्लोइ निकाल्नका लागि हामीले के गर्न पर्दो रहेछ टोटल प्रिभेन्टिभ कस्ट अपन एभरेज नम्बर अफ इम्प्लोइ गर्नुपर्ने हुँदो रहेछ। त्यस्तै गरेर अब हामी बुझौँ कि प्रिभेन्टिभ कस्ट भने के रहेछ भने चाहिँ प्रिभेन्टिभ कस्ट भनेको कामदारहरू यो सङ्गठन छोडेर नजाउन् भनेर उत्प्रेरित गर्नका लागि गरिएको लागत गरिएको खर्चलाई हामी के भन्छौँ प्रिभेन्टिभ कस्ट भन्ने गर्दछौँ। किनकि उनीहरूले कसरी धेरै उत्पादन गर्न सकिन्छ त भन्ने कुराको बारेमा पूर्ण जानकारी हुन्छ। ती कर्मचारीहरू हाम्रो सङ्गठन छोडेर जानु भनेको हाम्रो लागि घाटाको कुरा हो। त्यसैले ती कर्मचारीहरू हाम्रो सङ्गठन छोडेर नजाउन् भन्नका लागि विभिन्न तरिकाले उत्प्रेरित गर्नका लागि गरिएको खर्चलाई चाहिँ हामी के भन्छौँ प्रिभेन्टिभ कस्ट भनेर भन्ने गर्दछौँ। यदि हाम्रो प्रत्येक कर्मचारीहरूको प्रिभेन्टिभ कस्ट निकाल्नका लागि टोटल प्रिभेन्टिभ कस्ट अपन एभरेज नम्बर अफ इम्प्लोइ भन्ने गर्ने जस्तै यसको एन्सर चाहिँ हाम्रो आरएसमा आउने गर्दछ। त्यस्तै गरेर अर्को रहेको छ रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ हैन। अब हामी बुझौँ कि रिप्लेसमेन्ट कस्ट भने के रहेछ भनेपछि हाम्रो सङ्गठन छोडेर नजाओस् कोही कर्मचारीहरू भन्दै पनि सङ्गठन छोडेर जाने कर्मचारीहरूको ठाउँमा नयाँ कर्मचारीहरू ल्याउनु पर्ने हुन्छ। नयाँ कर्मचारीहरूले सुरुमै राम्रो काम गर्न सक्दैनन्, त्यसैले तिनीहरूलाई तालिम प्रदान गर्नुपर्ने हुन्छ र कहिलेकाहीँ मेसिनहरू पनि टुटफुट हुने गर्दछ। जस्तै अब त्यसलाई बनाउन लागतको लागतलाई चाहिँ हामी रिप्लेसमेन्ट कस्ट भन्ने गर्दछौँ। जस्तै अब पर इम्प्लोइ भनेको एउटा कर्मचारीहरूलाई लागेको हैन रिप्लेसमेन्ट कस्ट कति छ भनेर निकाल्नका लागि हामीले के गर्नु पर्यो भने टोटल रिप्लेसमेन्ट कस्ट अपन नम्बर अफ वर्क रिप्लेस भनेको एमा चाहिँ के हुन्छ भने नम्बर अफ रिप्लेस भने एमा मात्रै परेको हुन्छ, अरू सबमा हुन्छ नि त। यिनी अपनमा चाहिँ के हुन्छ एभरेज नम्बर अफ इम्प्लोइ भन्ने कुरा चाहिँ हुन्छ हेरेर जाम है त। त्यस्तै गरेर अर्को के छ भने टर्नओभर कस्ट पर इम्प्लोइ निकाल्नका लागि टोटल टर्नओभर कस्ट अपन एभरेज नम्बर अफ वर्कर्स भनेर राखिदिने। त्यसपछि हामीलाई क्वेसन दियो हुन्छ टक्क हामीले राखिदिने काम मात्रै हो त्यो हैन। यदि हामीलाई क्वेसनमा टोटल टर्नओभर कस्ट यदि हामीलाई दिएको छैन भने हामीले कसरी निकाल्ने टोटल टर्नओभर कस्ट निकाल्नका लागि प्रिभेन्टिभ कस्ट छ नि यो माथिको प्रिभेन्टिभ कस्ट छ नि हो त्यसलाई चाहिँ त्यो प्लस हामीले के गर्नु पर्यो भने रिप्लेसमेन्ट कस्ट इन दुईटा चाहिँ जोड्न पर्यो। जोडिसकेपछि जति आउँछ आएकोमा एभरेज नम्बर अफ वर्कर्सले चाहिँ भाग गरेपछि हाम्रो के हुने भयो एभरेज नम्बर अफ वर्कर्सले भाग गरेपछि हाम्रो टर्नओभर कस्ट पर इम्प्लोइ चाहिँ हाम्रो आउने गर्दछ। त्यस्तै गरेर हाम्रो के छ भने क्याल्कुलेसन अफ लेबर टर्नओभर रेट अन्डर भनेको छ। अब यिनी विभिन्न मेथडहरूको बारेमा यिनीहरू मेथडहरूको युज गरेर हामीले के गर्नु पर्यो भने लेबर टर्नओभर रेट निकाल्नु पर्यो हैन। लेबर टर्नओभर रेट निकाल्नका लागि यदि हाम्रो
सेपरेसन मेथड छ भनेपछि सेपरेसन मेथडमा यदि हामीले लेबर टर्नओभर रेट कसरी निकाल्छ भनेपछि संगठन यो भनेको सेपरेसन भनेको संगठन छोडेर जानेहरूको संख्या हैन यदि त्यो निकाल्नका लागि हामीले कसरी निकाल्ने चाहिँ लेबर टर्नओभर रेट बराबर नम्बर अफ वर्कर रिप्लेस कति जनाले संगठन छोडेर गयो त हैन त्यो अपन एभरेज नम्बर अफ वर्कर्सले चाहिँ भाग गरिदिनु पर्यो। त्यसैगरी अर्को छ रिप्लेसमेन्ट मेथड छ। रिप्लेसमेन्ट मेथडमा लेबर टर्नओभर रेट निकाल्नको लागि नम्बर अफ वर्कर्स रिप्लेस अपन एभरेज नम्बर अफ वर्कर्स सबमा एभरेज राख्ने। त्यसै अर्को छ हाम्रो फ्लक्स मेथड छ। फ्लक्स मेथडमा के छ भने लेबर टर्नओभर रेट निकाल्नका लागि नम्बर अफ वर्कर्स सेपरेट प्लस नम्बर अफ वर्कर्स रिप्लेस अपन गरेर हामीले चाहिँ एभरेज नम्बर अफ वर्कर्स भनेर गरिदिने। त्यसैगरी अर्को चाहिँ के छ भनेपछि इक्विभ्यालेन्ट एनुअल रेट निकाल्नका लागि यो छ नि यो टर्नओभर रेट इन्टु डेज इन इयर अपन नम्बर अफ डेज इन द रिलेभेन्ट पिरियड भनेर हामीले चाहिँ गर्न पर्यो हैन। एक्जामको लागि धेरै इम्पोर्टेन्ट रहेको चाहिँ हाम्रो हालचे प्रिमियम हो। हालचे प्रिमियम प्लान र रोहन प्रिमियम प्लान हो। जस्तै यसमा चाहिँ हामीले के गर्नुपर्छ यसलाई बेसिक वेजेसमा बोनस जोडिदिने अनि इन दुईटाको बेसिक वेजेस निकाल्ने एउटै रहेछ बोनस निकाल्ने तरिका थोरै फरक रहेछ। यसको चाहिँ 1/2 हाफ टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट चाहिँ यसको के रहेछ हालचे प्रिमियममा रहेछ। यसको बोनस निकाल्नको लागि टाइम सेभ अपन स्ट्यान्डर्ड टाइम इन्टु टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट गरेपछि यसरी हुन्छ इफेक्टिभ वेजेस निकाल्ने। दुईटैको एउटै सूत्र रहेछ जुन सूत्र के छ भनेपछि टोटल वेजेस निकाल्यो भने नि यो टोटल वेजेस हो यो टोटल वेजेसलाई टाइम टेकनले भाग गरिदिने दुईटैको त्यही हो। त्यसरी नै हामी एकदम इफेक्टिभ वेजेस रेट निकाल्ने गर्दछौँ। तर हाम्रो टेलरले के भन्छ भने टेलरले चाहिँ यदि हाम्रो ट्याक्कै हैन यदि हाम्रो स्ट्यान्डर्ड युनिटहरु हुन्छ नि त हो स्ट्यान्डर्ड युनिटहरु जस्तै भनेछौँ नि हामीले यदि 100 युनिट उत्पादन गर्न भनेको ठाउँमा यदि 100 र 120 त्यो भन्दा धेरै उत्पादन गर्ने मान्छेलाई चाहिँ हामीले चाहिँ हाई रेट भनेको हैन हाई पिस रेट भनेको 120% अफ नर्मल पिस रेटको आधारमा हामीले चाहिँ दिँदा रहेछ भने यदि त्यो भन्दा कम गर्नेलाई चाहिँ लो पिस रेट भनेको 80% अफ नर्मल पिस रेटको आधारमा हामीले ज्याला भुक्तानी गर्दा रहेछौँ भन्ने चाहिँ हाम्रो टेलरले चाहिँ भन्छ भनेपछि। त्यस्तै गरेर अर्को हाम्रो गान्टाक्सले के भन्छ भने चाहिँ गान्टाक्सले चाहिँ हाम्रो लो पिस रेट छैन हैन गान्टाक्समा लो पिस रेट छैन यसमा चाहिँ हाई पिस रेट यदि हामीलाई स्ट्यान्डर्ड वा त्यो भन्दा धेरै गर्नेलाई चाहिँ हामीले के छ भने हाई पिस रेट भनेको 120% अफ नर्मल पिस रेटको आधारमा यिन दुईटालाई दिने र यसलाई चाहिँ हाम्रो स्ट्यान्डर्ड छ नि यो यदि त्यो भन्दा कम उत्पादन गर्ने मान्छेलाई पनि हामीले यानी कि लो पिस रेटको प्रयोग गर्ने यानी कि नर्मल पिस रेटले नै दिने भन्ने कुरा चाहिँ हाम्रो यसमा चाहिँ के भन्छ भने गान्टाक्सले भन्ने गर्दछ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला अनि भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला र आफू जस्तै आफ्नो क्लासको साथीलाई शेयर गर्न पनि नबिर्सनुहोला। अबको हामी नेक्स्ट भिडियोमा हामी के गर्नेछ भनेपछि 2 मार्क्सका न्युमेरिकल र 5 मार्क्सका आएका न्युमेरिकलहरु सोल्भ गर्न सिक्नेछौँ। हवस् त धन्यवाद।